This is AP1 HD. AP1 न्यूज टाइम का साथमा विश्वास दिन्छौ प्रभु बैंक, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, आजको जमानाको भरपर्दो पाइप, नेपाटप सब ठिकठाक, मोडर्न टेक्निकल कलेज, सारेपा, ललितपुर, बर्जर सिल्क, ब्रिथ इजी, ग्ल्यामरस मात्र होइन केयरिङ पनि, माउन्टेन ड्यू, डरको अगाडि जित्छ। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। Nepal Telecom, राष्ट्रको सञ्चार। For your home and business, eScan Total Security, #1 choice of digital world. कोरोना संक्रमणको उच्च जोखिम देखिएसँगै काठमाडौँ उपत्यका सहित 16 जिल्लामा आजबाट निषेधाज्ञा उल्लङ्घन गरे कारबाही। नेपालमा कोरोना संक्रमण र मृत्युदर ह्वात्तै बढ्यो। आजै बुटवलमा 3 कोरोना संक्रमितको मृत्यु, स्वास्थ्यकर्मी समेत संक्रमित हुने क्रम बढेसँगै थपियो चुनौती। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमित 30 लाख नाग्यो। कोरोना संक्रमित हुने भारत संसारकै दोस्रो देश, सबैभन्दा बढी महाराष्ट्र राज्य प्रभावित। NSL फुटबल अन्तर्गत आज धनगढी एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा, खेल 5:30 बजे। र चेन्नई सुपर किङ्स IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। सनराइजर्स हैदराबाद 7 विकेटले पराजित। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। Superstar. वा केयरिङ मम, यदि म दुइटै हुन सक्छु भने मेरो घर किन नै? बर्जर सिल्क, ब्रिथ इजी, यो ग्ल्यामरस छ र मेरो घरलाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, कोरोना भाइरस र पोल्युसनबाट। सिल्कको एहसास, चेनको सास। नहीं माया पहिला तिमी राख, पहिला तिमी। क्या माया छ, क्या गर्मी, क्या रिफ्रेशिंग, क्या शॉट। अरे यति पेप्सी पनि किन राख्दिएको मेरो लागि? यो पनि खाइदियो हुन्थ्यो। क्या साथी। पेप्सी, हर घुट रिफ्रेशिङ, हर घुटमा स्वैग। अरे बिस्तारै गर न भाइ। हेर्दा हेर्दै छानो छाउने बेला नि भयो। कुन जस्तो हाल्ने दाइ? अरे उलास त हो नि। हुन त दाइको नामै दूरदर्शी। कुरो बुझ्दा त हुलास ग्यालबलुम एकदम ठिक लाग्यो। ग्यालबलुम? ग्याल्भनाइज हो नि दाइ। मलाई पनि त्यस्तै लाग्थ्यो, तर ग्यालबलुम चाहिँ नयाँ टेक्नोलोजी हो। जिङ्कसँगै एल्युमिनियम पनि कोटेड भएको हुनाले यो अरूभन्दा 3 गुणा बढी टिक्छ। हुन त दाइको नामै दूरदर्शी। दिदी दुईटा चिया। कहिले घाम कहिले पानी, यो मौसमको पनि केही भर छैन। हुलास ग्यालबलुम भए केही डर छैन। टिकाउ अनुसार दाम पनि ठिक छ। हुन त दाइको नामै दूरदर्शी। नेपालमै पहिलो पटक ग्यालबलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ। 3 गुणा बढी टिक्छ, काम टिक्छ। हुलास ग्यालबलुम 3 गुणा बढी टिक्छ। हुलास भए अरू किन खोज्ने? जब हाम्रो यस्तो बाइक त जान सकिरहेको छैन भने त के सोच्दैछस्? डर सबैलाई लाग्छ, घाँटी सबैको सुक्छ, तर डरले हैसियत होइन, हिम्मत हेर्छ। त्यसैले ड्यू उठा र हिम्मतको घुँट लगा। माउन्टेन ड्यू, डरको अगाडि जित्छ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, यो एपी न्यूज टाइम हो। एपी न्यूज टाइमको सुरुमा काठमाडौँ उपत्यका लगायत 16 जिल्लामा आजदेखि निषेधाज्ञा। काठमाडौँ उपत्यकामा आज बिहान 6 बजेदेखि 15 दिनको लागि निषेधाज्ञा जारी भएको छ।
निषेधाज्ञामा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द रहनेछन्। अत्यन्त जरुरी नपरेसम्म घर बाहिर निस्कन समेत नपाइने जनाइएको छ। निषेधाज्ञा अवधिमा अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी, एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी सब वाहन, प्रेसको गाडी भने चल्न पाउनेछन्। बिहान 6 बजेदेखि सुरु भएको निषेधाज्ञाको अवस्था के छ? काठमाडौँ उपत्यकामा निषेधाज्ञा सुरु भएपछिको अवस्था के छ? पसलहरू खुलिरहेका छन् कि छैनन्? साँच्चै प्रशासनले भनेको जस्तै निषेधाज्ञा छ अथवा अलिअलि उल्लङ्घन पनि भइरहेको छ? यो विषयमा जानकारी गराउनको लागि हाम्रो AP1 को टिम आज बिहानदेखि काठमाडौँका विभिन्न ठाउँहरूमा गइरहेको छ प्रत्यक्ष रूपमा हेर्नको लागि। र यतिखेर भने हाम्रा सहकर्मी सुभाष निरौला कोटेश्वर चोकमा हुनुहुन्छ। निषेधाज्ञाको अवस्था के छ त्यसबारेमा रिपोर्टिङ गर्नको लागि हामी कोटेश्वर चोकबाट सुभाषसँग प्रत्यक्ष जोडिने क्रममा रहेका छौँ। सुभाष, स्वागत छ AP न्युज टाइममा। तपाईँ अहिले कोटेश्वरमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ त्यो चित्रित गरिदिनुहोस् न। सुभाष निरौला हाम्रा संवाददाता अहिले कोटेश्वर चोकमा हुनुहुन्छ। हजुर, प्रशासनले कोरोना संक्रमणको अवस्था भयावह भएको भन्दै दोस्रो चरणमा फेरि एकचोटि निषेधाज्ञा लागू गरेको छ। योभन्दा अगाडि चैत्र 11 गतेदेखि, अघिल्लो सालको चैत्र 11 गतेदेखि निषेधाज्ञा लागू भयो देशव्यापी रूपमा। तर अहिले पछिल्लो समय सबै ठाउँमा संक्रमण नभएको भन्दै स्थानीय प्रशासन त्यस्तै जिल्ला प्रशासनले नै अहिले निषेधाज्ञा अथवा लकडाउन गर्न सक्ने निर्णय गरे पछाडि यति बेला देशका विभिन्न जिल्लामा करिब 16वटा जिल्लामा आंशिक र पूर्ण रूपमा निषेधाज्ञा लागू भएको छ। आजदेखि बिहान 6 बजेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको छ। प्रशासनले लागू गरेको निषेधाज्ञा बिहान 6 बजेबाट सुरु भएको छ। अहिले हामी कोटेश्वर क्षेत्रमा छौँ। कोटेश्वर क्षेत्रमा सवारीको गत सालको जस्तो लकडाउनको अवस्था पूर्ण रूपमा सवारी साधनहरू सञ्चालन पूर्ण रूपमा ठप्प जस्तो छैन, किनभने यसपाल सरकारी कार्यालयहरू पनि खुल्ला भएको, त्यस्तै विभिन्न क्षेत्रबाट पास निकालेर जान सक्ने भएका कारणले गर्दाखेरि पनि निजी सवारी साधन सञ्चालनमा छन्। त्यस्तै अत्यावश्यक सामग्री बोक्ने सवारी साधनहरू सञ्चालन छन्। अहिले चाहिँ निजी सवारी साधनको चाप काठमाडौँका सडकमा अहिले ठ्याक्कै 9 बजे कार्यालय समय सुरु हुन लागेको र कार्यालय जानेको चाप पनि बढेका कारणले गर्दाखेरि यति बेला यो बढेको हुन सक्छ नि राजन। सुभाष, तपाईँले भन्नुभयो, तपाईँले बोलिरहँदा हामीले पृष्ठभूमिमा देखि पनि रहेका छौँ सवारी साधनहरूको चाप देखिएको छ, सवारी साधनहरू गुडिरहेका छन्। मतलब यसको मतलब के भनेदेखि सवारीहरू जति बढिरहेका छन् ती प्रशासनले भनेको जस्तै छन् अथवा त्यसको चेक जाँच कसरी भइरहेको छ? किनकि अलि बढी नै सवारी देखिएको जस्तो लाग्यो मलाई। निराजनजी, अहिले सडकमा सवारीको चाप बढेको छ, किनभने अहिले कार्यालयहरू पनि सञ्चालन गर्नलाई सरकारले प्रतिबन्ध लगाएको छैन। गत सालको जस्तो कोरोना संक्रमण देखिएका ठाउँमा मात्रै निश्चित समयका लागि कार्यालय बन्द गरेका कारणले गर्दाखेरि अहिले ठ्याक्कै मैले अघि भने जस्तै 9 बजेको समय कार्यालय समयमा जाने सवारी साधनहरूको सङ्ख्या पनि बढाएको छ। तर बीचबीचमा सवारी चेक जाँचलाई कडाइ गरिएको छ। नेपाल प्रहरी, नेपाल ट्राफिक प्रहरी, त्यस्तै सशस्त्र प्रहरी पनि सडकमा खटिएर सवारी चेक जाँच गरिरहेको देख्न सकिन्छ। निराजनजी, मैले थोरै जोड्न चाहेँ, गत वर्ष पनि हामीले करिब 1 वर्षको समय नै पूर्ण रूपमा लकडाउनको अवस्था खेप्नु पर्यो। यो अवस्था कस्तो रहन्छ? गत सालको पनि 2 दिनका लागि सवारी साधन उपत्यका छोड्न दिइएको थियो, अहिले पनि 2 दिन सवारी साधन छोड्न दियो। हिजो यो क्षेत्र कोटेश्वर क्षेत्र जहाँबाट किन आयो यही विषयमा हामीसँग हाम्रा सहकर्मी चुडामणि खनाल बिहानैदेखि हामी सँगै छौँ। उहाँसँग थोरै कुरा गर्न गइरहेको छु। चुडामणि, पोहोर पनि हामीले लकडाउन खेप्यौँ, करिब 1 वर्ष नै लकडाउन भयो।
गत सालको तुलनामा हामीले सिक्नुपर्ने पाठ धेरै थिए भनेर आवाजहरू पनि आए। तर अहिले हिजोको 2 दिनको अवस्था, राति 12 बजीसम्मको 1 बजीसम्मको जाम हामीले कोटेश्वर कलङ्की क्षेत्रमा खेप्नु पर्यो। यो किन आयो? के तयारी पुगेन? सुभाष, सरकारले गत वर्ष कोरोना सङ्क्रमण देखिसकेपछि चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको थियो र यो लकडाउन जारी गर्नुभन्दा 2 दिन अगाडि सरकारले बाहिर जान चाहनेलाई, उपत्यकाबाट बाहिर जान चाहने नागरिकहरूको लागि यातायात, सार्वजनिक यातायात खुला गरेको थियो र 2 दिनको अन्तरालमा झन्डै दैनिक 3 लाखको दरले काठमाडौँ उपत्यका छोडेका थिए। 2 दिनमा 10 लाख चान्चुनले काठमाडौँ उपत्यका छाडेर गाउँघरतिर फर्किनुपर्ने अवस्था सृजना भएको थियो। त्यसपछि काठमाडौँमा सरकारले 1-1 हप्ताको अन्तरालमा बढाउँदै झन्डै 3 महिना जति लकडाउन गरेको अवस्था थियो र त्यो लकडाउनको बिचमा काठमाडौँ उपत्यका पुरै सुनसान पनि भयो र त्यो समयमा अत्यावश्यक बाहेकका अन्य सेवाहरू ठप्प भएका थिए। सार्वजनिक यातायातहरू ठप्प भए, नागरिक आवत जावत गर्नको लागि पूर्ण रूपमा निषेध गरिएको थियो र त्यही अवस्थालाई हामीले पछि 1 वर्षपछि फर्केर हेर्दा पुनः त्यो समय चैत्र 11 गते भएको थियो भने अहिले त्यसको झन्डै 1 महिना पछि 1 वर्षको तुलना गर्दा वैशाख 16 गतेदेखि सरकारले फेरि कोरोना सङ्क्रमणको नयाँ भेरिएन्ट देखा परेसँगै यसको सचेतनाको लागि चैत्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेको छ। यद्यपि यो बिचमा यहाँले प्रश्न गर्नुभयो हामीले के सिकेनौँ, फेरि यो अवस्था किन दोहोरियो भन्दा सरकारले बिचमा जुन तयारी गर्नु पर्थ्यो त्यो तयारीमा कतै कतै चुकेको हो कि सरकार बिचमा कोरोना सङ्क्रमण केही मत्थर भएको समयमा, केही कम भएको समयमा सरकारले जुन संरचनाहरू बनाउनु पर्थ्यो, पूर्वाधार विकास गर्नु पर्थ्यो, नागरिकहरूलाई थप सूचित गर्ने, सूचना जारी गर्ने र अथवा फेरि सङ्क्रमणको जोखिम उच्च भयो भने के गर्ने भनेर जुन रणनीति तयार पार्नु पर्थ्यो त्यो रणनीति गम्भीर रूपमा तयार पारिएको देख्छु। यो हामीले 1 वर्ष पछाडि सिक्दै गर्दा 1 वर्ष र पनि अझै बढी भइसकेको अवस्था छ। गत साल पनि धेरै श्रमिकहरू काठमाडौँ उपत्यका छोड्दा पैदल रूपमा हिँडेर जानु पर्यो। तर यो बिचमा हामीले देख्यौँ राजनीतिक रूपमा धेरै कार्यक्रमहरूमा विभिन्न जिल्लाबाट गाडीमा हालेरै काठमाडौँ उतारियो। यसले गर्दाखेरि पनि एकातिर सङ्क्रमणको जोखिम बढ्यो। तर अहिले पनि तिनै जनता फेरि काठमाडौँ छोड्नु पर्यो भने त्यही पैदल यात्रा नै गर्नुपर्ने हो कि भन्ने एक किसिमको त्रासको अवस्था पनि छ नि। सुभाष, सबैको अभिभावक भनेको सरकार नै हुन्छ। यो बिचमा सरकारले नागरिकको लागि जे गर्नु पर्थ्यो नागरिकको लागि खासै गरिएको देखिएन। सरकार आफ्नै अल्झन बल्झनमा मात्रै अल्झेको देखियो। विशेष गरी सङ्क्रमणको समयमा भौतिक दूरी कायम गरौँ, विभिन्न स्वास्थ्य मापदण्डका उपायहरू पालना गरौँ भनिराख्दा सरकारकै पक्षबाट जुन सभा सम्मेलनहरू भए, बृहत सम्मेलनहरू हुँदा उपत्यकाभन्दा बाहिर जिल्लाबाट पैसै तिरेर पनि सरकारले ल्यायो भन्ने जस्ता केही बाहिर नागरिकका मुखबाटै त्यस्ता विभिन्न आवाजहरू सुनियो। यो लकडाउनले थिचोमिचो परेर दैनिक गुजारा गर्न समेत नसकेका नागरिकहरू केही रकम भए नि पाइन्छ कि भन्ने आशाले सरकारका त्यस्ता सभा सम्मेलनहरूमा पनि भाग लिएको जस्तो बाहिरको वातावरणले हामीले बुझ्न पाएका थियौँ। यद्यपि त्यो वास्तविकता कति हो त्यो त सरकार आफै जानोस्। तर यो बिचमा सरकारले जुन प्रकारको तयारी गर्नु पर्थ्यो त्यो समयमा विभिन्न जनसभाहरू गर्ने, बृहत सम्मेलनहरू गर्ने, आफ्नै राजनीतिक द्वन्द्वमा चाहिँ पर्नुपर्ने सरकारले नै जुन अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो त्यो अभिभावकत्वमा सरकार चुकेको देखिन्छ। सुभाष, यसमा चाहिँ चुनावी बिचमा हामीले हेऱ्यौँ देख्यौँ सरकारको सत्तारूढ दल नेकपाको विभाजन पछाडि पूर्ववत एमाले र माओवादी केन्द्रमा रूपान्तरण, त्यस पछाडि एमाले भित्रको किचलो अझै मथर भएको छैन। समानान्तर समितिहरू गठन भइरहेका छन्, समानान्तर क्रियाकलाप गरिरहेको अवस्था छ। राजनीतिक रूपमा सम्पूर्ण कामहरू अगाडि बढिरहेका छन्। प्रदेशहरूको अवस्था हेर्ने हो भने प्रदेश पनि राजनीतिक रूपमा आफ्नै किचलोमा छ। जनता कोरोनाले मरिरहेको अवस्था छ। आज के गर्ने, अक्सिजन ग्यासको अभाव छ, अस्पतालहरू बेड सबै शैय्याहरू भरिरहेको छन्। यस्तो अवस्थामा हामीले 3 तहका सरकार त भन्यौँ, केन्द्र, प्रदेश र स्थानीय तह सरकार भन्यौँ। 753वटा स्थानीय सरकार पायौँ हामीले, त्यसमा जनप्रतिनिधि पायौँ, हामीले नै चुनेका जनप्रतिनिधि पायौँ। त्यस पछाडि प्रदेशमा पनि 7वटा प्रदेश सरकार छन्, केन्द्र सरकार आफै सिङ्गो रूपमा छ। तर यसरी जनता फेरि पनि कोरोनामा परिरहँदाखेरि सरकारहरू भने आफ्नो सत्ता बचाउका लागि, कुर्सी बचाउका लागि लागिरहँदाखेरि जनतामा आक्रोश पनि पैदा भएको हामीले देखिरहेका छौँ, होइन? हो,
यद्यपि सुभाष अहिले 3 तहको सरकार छ हामीसँग, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। त्यसको मुख्य अभिभावकत्व केन्द्र सरकारले नै ग्रहण गरेको पनि छ र यो बिचमा सरकारले जुन 3 तहको सरकारको बिच एक आपसमा समन्वय गर्नु पर्थ्यो, पहिला देश नै ठप्प हुने अवस्थामा पुग्यो। योभन्दा अगाडि सरकारले नै देशभर लकडाउन लागू गर्यो, तर अहिले स्थानीय सरकारसँग पनि यो अधिकार सरकारले दिइसकेको छ। क्षेत्रगत रूपमा आफ्नो अवस्था हेरिकन लकडाउन गर्न पाउने, निषेधाज्ञा गर्न पाउने अथवा कुन क्षेत्रमा प्रतिबन्ध लगाउनु पर्ने हो त्यो अवस्था यद्यपि स्थानीय सरकार, प्रदेश सरकारले आफ्नो आफ्नो अनुकूल गर्न पाउने अवस्था पनि अहिले छ। तर यो बिचमा प्रदेश सरकार पनि त्यही अल्झनबल्झनमा अल्झियो। कता कसलाई गिराउने, कसलाई चढाउने, कसलाई अविश्वासको प्रस्ताव ल्याउने अथवा कसलाई मन्त्री बनाउने, यो बिचमा धेरै मन्त्रीमण्डल पनि गठन भए। यद्यपि हामीले नै त्यस्ता समाचारहरू सम्प्रेषण गर्ने अवस्थामा हामी नै 2-4 दिन अगाडिको मात्रै कुरा न हो। अहिलेसम्म पनि त्यो अवस्था त बाहिरको माहौल मात्रै निषेधाज्ञा जारी गरिएको छ, भित्रको राजनीतिक उथलपुथल त कायमै छ। यो बिचमा 3 तहको सरकारले अहिले छुट्टै तरिकाले यो निषेधाज्ञा लागू गरेको छ। स्थानीय सरकारहरूले आफ्ना क्षेत्रगत रूपमा निषेधाज्ञा जारी गरेका छन्। प्रदेश सरकारले पनि विभिन्न आफ्ना जिल्लाहरू कति छन्, त्यो जिल्लामा सङ्क्रमणको दायरा कतिको बढ्या छ, आफ्नो संरचना कस्तो छ, पूर्वाधारमा कति बलियो छौँ, त्यो अनुरूप निषेधाज्ञा जारी गरेको। चुनावले हामीले त्यसो भनिँदाखेरि फेरि केही राम्रा कुरा पनि भएका छन्। जस्तै छिमेकी देश भारत चीनबाट अनुदानमा खोप आयो, भारतबाट अझै पनि खोपको खरिद प्रक्रिया अगाडि बढेको छ, खरिद गरिसकेको छ, यद्यपि आउन बाँकी छ। फेरि अर्को कुरा चाहिँ फेरि छिमेकी देश भारतमै कोरोना भयावह छ, कसरी हामीलाई खोप दिन्छ भन्ने एउटा प्रश्न पनि छ। यो बिचमा सरकारले गर्दै गरेन, सरकार सबै अल्झनमा परो भनिरहँदाखेरि फेरि केही सकारात्मक काम पनि गरेको छ। यसलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। तर पनि सरकार जनताको अपेक्षा भन्दा, जनताले चाहे भन्दा चाहिँ केही पर चाहिँ अवश्य पनि पुगेको हो। अवश्य पनि सुभाष, यो बिचमा धेरै नागरिकले खोप पनि लगाउनु पाए। विगतको वर्षलाई हेर्दा त्यति बेला कोरोना नयाँ नै थियो। त्यो समयमा कोरोना के होला, कोरोनाले चाहिँ कस्तो जोखिम निम्त्याउला भन्ने अवस्था कायमै थियो। त्यति बेला कोरोना एकदम नयाँ हुँदा मान्छे एकदमै अलमलमा परेको अवस्था थियो र कोरोना लागिसकेपछि मृत्युकै मुखमा पुगिन्छ कि भन्ने जस्तो एउटा ठुलो भ्रम थियो। तर कोरोना लाग्दैमा मृत्युकै मुखमा पुग्ने अवस्था चाहिँ होइन, तर सचेत चाहिँ जरुर हुनुपर्छ। यो बिचमा कोरोनाबाट बच्नको लागि सरकारले पक्कै राम्रो काम गर्यो। भारतबाट सरकारले 10 लाख खोप ल्यायो। जीले केही प्रश्न गरिराख्नु भएको छ, म त्यस प्रश्नलाई लिन्छु, त्यस पछाडि हामी फेरि जोड्यौँला। सुभाष, तपाईँहरूको संवाद पनि हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, दर्शकहरूले हेरिरहनु भएको छ। पक्कै पनि गत वर्षको र अहिलेको विश्लेषण यहाँले गर्नुभएको थियो, किनकि दुवै वर्षको दुवै पटकको यो प्रकारको अनुभव यहाँहरू दुवैजनालाई छ। अब बिहानदेखि तपाईँहरू विभिन्न ठाउँमा घुमिरहनु भएको छ, अहिले कोटेश्वरमा हुनुहुन्छ। प्रशासनले बिहान 10 बजेसम्म अत्यावश्यक खाद्य वस्तु का पसलहरू जस्तो अब डेरीहरू भए, दुधका पसलहरू भए, तरकारीका पसल भए, खाद्यान्नका पसल भए, यस्ता पसलहरूलाई खुलाउन दिने भनेको थियो। त्यहाँ सर्वसाधारणको भिड कस्तो छ र त्यस्ता पसलहरूले सुरक्षाका न्यूनतम मापदण्ड पुरा गरेको यहाँहरूले पाउनु भयो कि भएन 6 बजेदेखि अहिलेसम्म हेर्दा? निराजनजी, हामीले गत साल पनि यही समस्या भोग्नु परेको थियो। स्वास्थ्य सम्बन्धी सचेतना नभएको हो अथवा हामीले त्यसलाई व्यवस्था गरेका हौँ भनेर पटक पटक प्रश्न उठाउँदै आएका थियौँ। अहिले पनि त्यो प्रश्नको हामी स्वयंले पनि सामना गरिराख्नु परेको छ। किनभने हामी जाने अत्यावश्यक सामग्री पाइने पसलहरूमा सुरक्षा मापदण्डलाई कडाइ गर्न सकिएको छैन, पालना गर्न सकिएको छैन। भौतिक दूरी गत सालको जतिको पनि देख्न सकिँदैन, किनभने गत साल कोरोनाको पहिलो सुरुमा एकदमै भयावह अवस्था भएको र केही पनि थाहा नभएको, कोरोना के हो भन्ने नै थाहा नभएका कारणले गर्दाखेरि पनि भौतिक दूरी कायम गरिन्थ्यो, मास्क लगाउने काम गरिन्थ्यो, सेनिटाइजर प्रयोग गरिन्थ्यो। त्यसका लागि भौतिक दूरीका लागि रेखाङ्कन गर्ने, ठाउँ व्यवस्थापन गर्ने गरिन्थ्यो। तर अहिले त्यो पनि देख्न सकिँदैन। तपाईँले अहिले जसरी बिहानको कुरा गरिराख्नु भएको छ निराजनजी, खैदै छैन। मैले थोरै हिजो साँझको कुरा जोड्न चाहेँ। हामीले लकडाउन अथवा निषेधाज्ञा घोषणा बिहान 6 बजेदेखि गऱ्यौँ, तर हामीलाई हिजोसम्म केही छैन भन्ने हाम्रो मानसिकता थियो जस्तो मलाई लाग्छ। किनभने बजारमा, पसलमा, तरकारी पसलदेखि सम्पूर्ण खाद्य सामग्री पाइने सम्पूर्ण बजारमा केही न केही समय लाइन लाग्नुपर्ने अवस्था हिजो बेलुका साँझसम्म थियो।
सामग्री पाइँदैन, अत्यावश्यक सामग्रीहरू नपाइने हो कि भन्ने चिन्तामा सेवाग्राहीहरू रहेका कारणले गर्दाखेरि पनि त्यो एउटा समस्या हामीले भोग्नु परेको थियो। यद्यपि अहिले पनि त्यो समस्या कायम छ, किनभने हामी बिहानैदेखि कीर्तिपुर, कालीमाटी, बल्कु क्षेत्रमा प्रवेश गर्दै यहाँसम्म आइपुगेका छौँ। बिचबिचमा सरकारले प्रशासनले होल्डिङ सेन्टर बनाएर यो स्वास्थ्य सावधानी नअपनाउनेलाई कारबाही गरिरहेको देख्न सकिन्छ। पास नलिकन जाने सवारी साधनलाई कारबाही गरेको देखिन सकिन्छ। तर पनि हामीले तपाईँले जुन कुरा गर्नुभयो स्वास्थ्य सावधानी, त्यो भने हामीले पर्याप्त रूपमा पालना गर्न सकिरहेका छैनौँ। सुभाष, अब आज पहिलो दिन, आजको दिनले पनि धेरै कुराको सङ्केत गर्छ। यो बिहानको समयमा हामी छौँ, तपाईँलाई हामीले देखिरहेका छौँ, हाम्रा दर्शक महानुभावले पनि देखिरहनु भएको छ। लगभग त्यहाँ पछाडि जामै होला जस्तो अलिकति चापाचापमै गाडीहरू चलिरहेका छन्। यसर्थ अब अफिस समय भएर पनि हो, तपाईँले त्यो कुरा जानकारी गराउनु भयो। यो क्रम हेर्दाखेरि अब दिउँसो अथवा भोलिदेखि अझ बढी सवारी साधन बढ्ने अथवा सर्वसाधारणको हिँडडुल बढ्ने जस्तो सङ्केत तपाईँले देख्नु भएको छ कि यसमा प्रशासन थप सक्रिय हुनुपर्ने अथवा अनुगमन बढाउनु पर्ने देखिएको छ बिहानदेखिको अवस्था हेर्दाखेरि? निराजनजी, तपाईँले भन्नुभयो पछाडि अहिले हामी ठ्याक्कै पछिल्लो क्षेत्रमा हेर्ने हो भने जामकै अवस्था सिर्जना भइसकेको अवस्था छ। सवारी साधनको चाप बढिरहेको छ। यद्यपि यो सवारी साधनमा हामीले सार्वजनिक यातायातलाई देख्न सक्दैनौँ, किनभने सार्वजनिक यातायातलाई प्रतिबन्ध गरिएको छ, निषेध गरिएको छ। यो सार्वजनिक यातायातका साधन बाहेकका निजी सवारी साधनको सङ्ख्याले मात्रै यति धेरै चाप बढेको छ। यसमा प्रशासनले सही समयमा सही कदम चाल्न नसक्ने हो भने यही क्षेत्रबाट, यही ठाउँबाट फेरि कोरोनाको जोखिम गाउँ-गाउँमा अथवा यसको सङ्क्रमण फैलिँदैन भन्न सक्ने अवस्था रहँदैन। त्यसकारणले गर्दाखेरि पनि यसलाई प्रशासनले अझै कडाइ गर्नुपर्ने अवश्य पनि देख्न सकिन्छ। निराजन, हुन्छ सुभाष, यहाँलाई जानकारीको लागि धेरै धन्यवाद दिन चाहन्छु। म उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुभाष निरौला, काठमाडौँको कोटेश्वरबाट हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो र सँगसँगै अर्का सहकर्मी चुडामणी पनि हामीसँग हुनुहुन्थ्यो भने क्यामेरा पर्सनको रूपमा सञ्जय नेउपाने त्यहाँ रहनु भएको थियो। केही दृश्यहरू तपाईँले हेर्नुभयो। अहिले काठमाडौँ उपत्यकाभित्र जुन 6 बजेदेखि निषेधाज्ञा लागू भएको थियो, अहिले अफिसको टाइम पनि भएको कारणले गर्दा अलिकति सडकमा प्राइभेट सवारीहरू र अन्य खाद्य सामग्रीहरू बोकेका ढुवानीका सवारी साधनहरूको चाप अलि देखिएको छ। अफिसमा सरकारी कार्यालयहरू, ब्याङ्कहरू यथावत भएका कारण र त्यहाँ सुरक्षाको मापदण्ड, स्वास्थ्यको मापदण्ड प्रयोग गरेर अनुसरण गरेर कार्यालय खोल्ने भएको कारणले गर्दा कार्यालयतर्फ जानको लागि सर्वसाधारण कर्मचारीहरू अगाडि बढेका छन्। यसले देखाउँछ अब यो निषेधाज्ञाको मतलब सम्पूर्ण चिज ठप्प छैन। हामी सुरक्षित रूपमा सरकारले दिएको मापदण्ड पुरा गरेर निषेधाज्ञाका हरेक बुदालाई पालना गरेर त्यही अनुरूपको गतिविधि गर्नु र अगाडि बढ्नु अहिलेको प्रमुख आवश्यकता देखिएको छ। जानकारीको लागि म सुभाष निरौलालाई धेरै धन्यवाद दिन चाहन्छु। हामी दिनभरि नै विभिन्न ठाउँबाट प्रत्यक्ष रूपमा तपाईँसँग जोडिने नै रहनेछौँ। अहिलेलाई फेरि पनि एउटा कोरोना संक्रमणको प्रसङ्ग। रूपन्देहीमा थप 3 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। बुटवलका 2 पुरुष र मायादेवी गाउँपालिकाकी 1 महिलाको बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालमा आज बिहान मृत्यु भएको हो। बुटवल 11 का 31 वर्षीय पुरुष, बुटवल 14 का 66 वर्षीय पुरुष र मायादेवीकी 72 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार योसँगै रूपन्देहीमा कोरोना संक्रमितको मृत्यु हुने संख्या 184 पुगेको छ। जिल्लामा 2212 जना सक्रिय संक्रमित रहेका छन्। बुटवल धागो कारखानामा सञ्चालित कोरोना विशेष अस्थायी अस्पतालको आइसियुमा हाल 12 जना संक्रमितले उपचार गराइरहेका छन्। एपी न्यूज टाइममा ब्रेक। बाँकी न्यूजका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई
कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। मजबुत निर्माणको अभिभारा पूरा गर्न आएको थियो अर्घखाँची। भूकम्पले देश हल्लायो, तर अर्घखाँचीको हिम्मत हल्लाउन सकेन। अघि बढ्दै गयो, भरोसा जित्दै गयो, उपभोक्ताको आवश्यकता पूरा गर्न आफ्नो क्षमता बढाउँदै गयो। महामारीको सङ्कटमा पनि उत्पादन र आपूर्ति गर्दै गयो, अघि बढ्दै गयो। अब उठौं अघि बढौं, अर्घखाँची सिमेन्ट। अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। मैले प्राविधिक सरलाई बोलाएको छु नि। नमस्ते। नमस्ते। किन केही बिग्रेको छैन त? उहाँ अफिसमा नेपाल टेलिकमको एफटिटिएच जडान गरेर माहौलै खुसियाली छ। अब हाम्रो घरमा पनि आजै जडान गर्नु पर्यो। मैले त उहाँ सरलाई लिएर आएको जडान गर्नलाई। बिमला, नेट आयो? आयो। नवीनतम प्रविधिको नेपाल टेलिकमको एफटिटिएच मार्फत एकैसाथ इन्टरनेट, टेलिफोन र टेलिभिजन पनि प्रयोग गर्न सकिन्छ। घर घरमा फाइबर सेवा। नेपाल टेलिकम, राष्ट्रको संचार। वर्ल्डलिंकको हर्षको नयाँ वर्ष आयो है। अब एक्स्ट्रा स्पिड त्यही रकममै पायो है। 20,000 बराबरको उपहार निःशुल्क ल्यायो है। हर्षको नयाँ वर्षले खुसियाली छायो है। अब मात्र रु 14,700 मा 50 Mbps इन्टरनेटको मजा लिनुहोस्। साथै रु 20,000 बराबरको डुअल ब्यान्ड राउटर, सेटअप बक्स, नेट टिभी प्राइम, 10,000 भन्दा बढी ठाउँमा फ्री वाइफाई हटस्पट र इन्स्टलेसन तथा वायरिङ सित्तैमा पाउनुहोस्। आकर्षक अफर अन्य प्लानहरूमा पनि उपलब्ध छ। थप जानकारीको लागि वर्ल्डलिंकको वेबसाइट, आफ्नो नजिकैको ब्रान्च अथवा वर्ल्डलिंकको कल सेन्टरमा सम्पर्क गर्नुहोला। छिटो भनेकै वर्ल्डलिंक। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती। हेलो प्रभु। प्रभु टिभी। सजिलोसँग एन्टेना जोड्नुहोस्। जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। बाँकी न्यूजका साथमा अर्घखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। मोबाइल टाइममा दुईटा कुरा हुन सक्छ, रिफ्रेस या स्ट्रेस। सो स्प्राइट, क्रिस्प लाइम लेमन टेस्ट, रिफ्रेशमेन्ट अल्टिमेट। दुईटा कुरामा नअड्क। स्प्राइट, रिफ्रेश म्याक्स, मोबाइल टाइम चिल्याक्स। You think, you question, you design,
You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। अब बाँकी समाचार। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 30 लाख नागेको छ। हिजो 3,79,000 संक्रमित थपिएसँगै भारतमा सक्रिय संक्रमितको संख्या 30 लाख नागेको हो। 30 लाख सक्रिय संक्रमित हुने भारत संसारकै दोस्रो देश हो। यसअघि अमेरिकामा 68 लाख सक्रिय संक्रमित पुगेका थिए। सक्रिय संक्रमित बढेसँगै भारतमा दैनिक मृत्युदर पनि दिनदिनै उकालो लागिरहेको छ। हिजो मात्रै भारतमा 3,596 जना संक्रमितको ज्यान गयो। भारतमा कोरोनाको दोस्रो लहरबाट सबैभन्दा बढी महाराष्ट्र राज्य प्रभावित भएको छ। पछिल्ला 19 दिनमा मात्रै भारतमा 20 लाख सक्रिय संक्रमित थपिएका छन्। पहिलो संस्करणको नेपाल सुपर लिग NSL फुटबल अन्तर्गत आज एउटा खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा धनगढी FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुनेछ। धनगढी र ललितपुर बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। राष्ट्रिय टिमका कप्तान समेत रहेका गोलकिपर किरण चेम्जोङको कप्तानीमा रहेको धनगढी दोस्रो जित निकाल्ने लक्ष्यका साथ आज मैदानमा प्रवेश गर्नेछ। धनगढीले 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थान राखेको छ। यता ललितपुर भने पहिलो जित निकाल्ने योजनामा छ। अन्जान विष्टको कप्तानीमा रहेको ललितपुर 2 खेलमा 1 अङ्क जोडेर पुछारमा रहेको छ। चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। दिल्लीमा हिजो राति भएको खेलमा सनराइजर्स हैदराबादलाई 7 विकेटले पराजित गर्दै चेन्नई शीर्ष स्थानमा उक्लिएको हो। हैदराबादले दिएको 172 रनको लक्ष्य चेन्नईले 18 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाएर 171 रन बनाएको थियो। जितसँगै चेन्नईले 6 खेलमा 10 अङ्क जोड्दै तालिकाको 5औं स्थान सुरक्षित गरेको छ। हैदराबादको यो लगातार 5औं हार हो। पुछारको हैदराबादले 6 खेलमा जम्मा 2 अङ्क मात्रै जोड्न सफल भएको छ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एक पटक। कोरोना संक्रमणको उच्च जोखिम देखिएसँगै काठमाडौँ उपत्यका सहित 16 जिल्लामा आजबाट निषेधाज्ञा उल्लङ्घन गरे कारबाही। नेपालमा कोरोना संक्रमण र मृत्युदर ह्वात्तै बढ्यो। आजै बुटोलमा 3 कोरोना संक्रमितको मृत्यु। स्वास्थ्यकर्मी समेत संक्रमित हुने क्रम बढेसँगै थपियो चुनौती। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमित 30 लाख नागे। कोरोना संक्रमित हुने भारत संसारकै दोस्रो देश। सबैभन्दा बढी महाराष्ट्र राज्य प्रभावित। NSL फुटबल अन्तर्गत आज धनगढी FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुने। खेल साँझ 5:30 बजे। र चेन्नई सुपर किङ्स IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। सनराइजर्स हैदराबाद 7 विकेटले पराजित। एपी न्यूज टाइम सकियो। AP1 हेर्दै गर्नुहोला। नमस्कार। AP1 न्यूज टाइमका साथमा विश्वास दिन्छौ प्रभु ब्याङ्क, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, आजको जमानाको